Hello everyone, welcome back to my channel once again. Guys, as I say, I random blog on as a any day soon or I lay one over the same any B point co teach all my say I say some more on it sat no no I'm ready this is first starting block say I will as the start got र उहाँलाई पनि माया गर्दिने सपोर्ट गर्दिने है उहाँको च्यानलको नाम म भरे रिवील गर्ने छु बेलका हो अहिले चाहिँ भन्नु पर्दा खेरि यहाँ भाइकोमा चाहिँ भाइकोमा भन्दा पनि पहिला चाहिँ म यहाँ निर नै यो टी स्टलमा नै काम गर्थे त मैले यहाँ निर छोडेको चाहिँ 4 महिना भइसक्यो र आज 4 महिना बाद चाहिँ यहाँ निर टी स्टलमा आइ सकेका छौ र हामी यहाँ निर फर्स्ट हाम्रो ब्लकको स्टार्टिङमा नै हामी फर्स्ट प्लस टी टेस्ट गरेर चाहिँ हामी यहाँ निर सिधै रेन्डम ब्लग गर्दै बुङकुलुङ तर्फ जाने छौ के कस्तो फुटेजहरु आउँछ है राम्रो फुटेजहरु आयो भने चाहिँ हामी म अवश्य नै अपलोड गर्ने छु सो मन परेमा तपाईहरुले लाइक गरिदिने अनि कमेन्ट गरिदिने है शेयर पनि गरिदिने मन लाग्यो भने सो स्टार्ट गरौ हाम्रो आजको फर्स्ट ब्लग यहाँ टिङलिङ टी स्टेट को टी स्टल बडा यहाँ सौरिनीको टी स्टल चाहिँ एरिया चाहिँ टी स्टेट हो र आज हामी फर्स्ट प्लस दार्जिलिङ टी को फर्स्ट प्लस चाहिँ हामी यहाँ निर टेस्ट गर्दै छौ टी टेस्ट है फर्स्ट प्लस हामी ज्यादा चाहिँ हैन 3 कप अलिअलि टेस्टिङ को लागि मात्र हो यो यो फर्स्ट प्लस दार्जिलिङ टी फर्स्ट प्लस सौरिनीको र यसको चाहिँ अब बहुत किन्ती चीज हो यो चाहिँ अब दार्जिलिङ हिल्समा चाहिँ फर्स्ट प्लस चाहिँ सुनको रूपमा चिनिन्छ यसको मूल्य कमसेकम यो थर्ड पार्टी अहिले यो फर्स्ट प्लस जुन चाहिँ स्टोरमा आएको छ रिटेलर स्टोरमा यसको दाम मोटामोटी पर केजीको 10,000 रुपैयाँ पर्छ यही स्टोरमा सो टेस्ट गरौँ यहाँनिर हाल्दै ल फर्स्ट बाई यो लाई चाहिँ फर्स्ट प्लस लाई चाहिँ अझै उमालेर चाहिँ कितली भित्रै मज्जाले छ्याप्प भिजाएर राख्नु पर्ने हो कि तर पनि अब हुन्छ के छैन टिङलिङ भ्यू पोइन्ट एक्चुअली भन्नुपर्दा यो सौरिनीकै फ्रेन्चाइजी हो यहाँ सौरिनी टी गार्डनकै यहाँ सानो स्टल खुलेको छ यहाँ एभ्री भेराइटी टीहरू पाउँछ म अहिले तपाईँहरूलाई देखाउँदैछु र अहिले हामी फर्स्ट प्लसको प्लस सिप अब लिनु गइरहेको छु ल गाइज अब ब्ल्याक टी मौसम पनि यस्तो छ है यहाँ हाम्रो भाइ पनि हुनुहुन्छ उहाँ चाहिँ अब यहाँ स्टलको देखरेख र यी हामी कस्तो छ एकपल्ट फ्लेभर ट्राई गरौँ है ल साथी हो दामी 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 रहेछ तपाईँ कुनै दिन दबाईहरू यो मिरिकतर्फ आउनुभयो भने आइदर सिलगढीबाट दुधै हुँदै आउनुभयो भने चाहिँ फर्स्ट टर्निङमै सौरिनी एन्ट्रिङ सौरिनको गोलाइमै यहाँनिर छ र यहाँ टी स्टल चाहिँ एकदम राम्रो राम्रो बायो अर्ग्यानिक तपाईँहरूले टी पाउनुहुन्छ है विथ अ रिजनेबल कस्ट जाउँ है टुरिस्ट त ड्यामै भइसकेको छ त अन्त यहाँ त अन्त हेर न तँ आई लभ मिरिक बाई बाई है अहिले चाहिँ
अब हामी चाहिँ लागेको छौँ, हामी ऱ्यान्डम ब्लग बनाउँदै, आज ऱ्यान्डम ब्लग बनाउँदै हामी बुङ्कुलुङ जाउँ भनेर प्लानिङ भएको छ है। साथमा यहाँ ग्रिनेरी हेर्नुहोस्, यतापट्टि यो भित्ता तलतिर ग्रिनेरी ग्रिनेरी लोकेसनको नाम हो टिङलिङ है। यो ग्रिनेरी हेर्नुहोस्, नेचुरल ब्युटी हो। यहाँको ब्युटीलाई चाहिँ कुनै काहीँको ठाउँले पनि जित्नु चाहिँ एकदमै मुस्किल छ यता हिल्समा चाहिँ है। यतिको नेचुरल अक्सिजन, ग्रिनेरी, राइट साइड लेफ्ट साइड डल्ले टी गार्डन है। सिजनको हेर्नुहोस् भ्यू, नेचुरल भ्यू, वाटर भ्यू, यतिको ब्युटी छ अब पाउनु चाहिँ बहुत मुस्किल पर्छ। दामी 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 उहाँ हाम्रो जो जो हुनुहुन्छ अगाडिपट्टि, उहाँको फर्स्ट ब्लग है, फर्स्ट ब्लग उहाँले स्टार्ट गर्नुभएको छ आजदेखि है। उहाँको च्यानललाई पनि सपोर्ट गरिदिने, उहाँको च्यानलको नाम चाहिँ रिभिल गरेको छैन, आजदेखि मात्र फुटेजहरू खिचिरहेछ उहाँ जो जोले है। उहाँ जो जो हुनुहुन्छ रितेश लामा, उहाँ ग्रामीण ब्याङ्क सौरी ग्रामीण ब्याङ्कको छेउमा नजदिकमा उहाँको एउटा ब्याङ्ककै दोकान छ होइन। उहाँ जो जो हुनुहुन्छ अगाडि रितेश लामा, उहाँले पनि ब्लगिङ गर्दै जाँदैछ। उहाँको अहिले एक्सन क्यामेरा छैन, उहाँले पनि एक्सन क्यामेराको लागि जोडतोड कोसिस गरिरहनु भएको छ। यो ठाउँ चाहिँ मन्जुश्री पार्कमा आइसकेका छौँ। मेरो फर्स्ट ब्लग मैले जुन चाहिँ फोनबाट चाहिँ यहाँबाट चाहिँ मैले स्टार्ट गरेको थिएँ 2018 या त 17 18 होला सायद, या त 19 हो, यहाँदेखि चाहिँ त्यति बेला फर्स्ट ब्लग मैले यहाँदेखि स्टार्ट गरेको थिएँ होइन। त्यति बेला फोनले गर्थेँ, अहिले पनि अब सोच्छु त्यति बेला गरेकै हो फोनले, तर त्यति अब क्वालिटी उयोहरू चाहिँ त्यति बेला मलाई आइडिया पनि थिएन कसरी खिच्नुपर्ने के गर्नुपर्ने हो। र त्यही भएर मलाई याद आउँछ यो मन्जुश्री पार्कको मेरो फर्स्ट ब्लग चाहिँ यहाँबाट स्टार्ट गरेको थियौँ। अब चाहिँ हामी सिधै लाग्नेछौँ मन्जु छोडेर, अब हामी जाँदैछौँ बुङ्कुलुङ। रोडहरू चाहिँ प्राय सक्यो छ, आम्माम रोड त के हो, रोड त सक्यो छ भाइ। गरम भएर चाहिँ डल्लै रेनकोट जम्पर, यो बुङ्कुलुङ भन्ने जग्गा चाहिँ यस्तै हो, गरम चाहिँ हमेसा यतिकै नै हुन्छ। यो अब जुन जुलाईको मनसुनको सिजन हो होइन,
एकदमै डरलाग्दो गरम हुन्छ. मैले अघि रेनकोट जम्पर डल्लै लगाएको थिएँ. डल्लै दिन पनि राम्रो भयो, साथ दियो. अब लागेको है हामी बुङकुलुङ. नाम छु टाइम पायो भने चाहिँ जाने. फाइनल्ली हामी बुङकुलुङमा एन्ट्री भइसकेको छौँ. यही हो, यहाँदेखि नै स्टार्टिङ हुन्छ बुङकुलुङ पोइन्ट. यहाँनिर हामी अहिले तल पाइनएप्पल गार्डनमा पनि भुलिनेछौँ र अनारसको त्यहाँनिर यहाँदेखि स्टार्टेड हुन्छ बुङकुलुङ. अहिले चाहिँ प्रायः प्रायः धान रोपेको छ नि क्या यता त. अहिले धान हाइब्रिड धान त रोप्नुपर्ने त हो, नभए यहाँनिर ग्रिनेरी देख्थ्यो त उयो तलतिर रोपिसकेको रहेछ. र अहिले टाइम पायो भने हामी पाइनएप्पल गार्डनमा यहाँ अनारसको खेती गरेको ठाउँमा पनि जाइन्छ. तर गरम चाहिँ एकदमै डरलाग्दो छ यहाँनिर. राइट साइड लाग्यो भने चाहिँ सिलगढी दखली जिरो पोइन्ट भनेर निक्लिन्छ. अहिले चाहिँ बन्द छ, कन्स्ट्रक्सन चल्दैछ. यस सर, के हो, नमस्कार सर. त्यत्रो तल झन्डै त्यहाँ पस्यो रेस्टुरेन्ट म बाइकै देखिनँ. देख्नुहुँदैछ ग्रिनेरी. यो चाहिँ ग्रिनेरी हो. कुन चाहिँ हो, टी गार्डन हो यो त. मर्मा टी गार्डनको लास्ट पोइन्ट जहाँ चाहिँ बालासुन रिभर चाहिँ कोही अलिकति माथि. भ्यू चाहिँ अति नै बबाल, दामी देखिरहेछ 360. हेर्नुहोस् यहाँनिर वरिपरि. चाहिँ हामी अम्बटे जानेछौँ 27 जुलाईमा भयो भने. वर्षक ट्राई गर्छौँ वेदर राम्रो साथ दियो भने. आज पनि हामीलाई वेदर एकदमै साथ दिएको हो. र सबैजनाले हाम्रो मेरो भिडियो हेरिदिएकोमा थ्याङ्क यू र धन्यवाद दिँदै आजको ब्लग चाहिँ म यहीँ एन्ड गर्न गइरहेछु. टिल देन नेक्स्ट ब्लग कमिङ सुन अम्बटेको है. चाँडै भेटौँला नेक्स्ट ब्लगमा. बाई बाई एन्ड टेक केयर सबैजनालाई. बाई बाई एन्ड टाटा.